हामी नयाँ एकाइको बारेमा सुरु गर्न गइरहेका छौँ कक्षा छको एकाइ चौध सजीवहरू जसमा हामी विभिन्न किसिमका सजीवहरू जुन हाम्रै वरिपरि पाइन्छन् सजीवहरू भन्नाले बिरुवा पनि हुन्छ जनावरहरू पनि हुन्छन् र यसरी बिरुवा र जनावरहरूको बारेमा अध्ययन गर्न गइरहेछौँ आज त रमाइलो हुन्छ किनभने हाम्रै वरिपरि पाइने विभिन्न कुराहरूलाई हेर्दै सिक्दै हामी अगाडि बढ्नेछौँ आजको पहिलो पाठमा हामी सजीवहरूको सामान्य परिचयबाट सुरु गर्छौँ र त्यसपछि बिरुवा र जनावरको भिन्नता भनेपछि जनावर र बिरुवामा के के फरक रहेको छ त तपाईँहरूले नै अभ्यास गर्नुहुन्छ र हामी त्यसमा त्यसको अन्तिम निचोडमा पुग्छौँ र त्यसै गरी बासस्थानको आधारमा सजीवहरूको वर्गीकरण कसरी गर्न सकिन्छ सा। बासस्थान भन्नाले तिनीहरू जुन ठाउँमा बस्छन् नि सबै जनावरहरू एकै ठाउँमा त बस्दैनन् कुनै जाडो ठाउँमा बस्छन् कुनै गर्मी ठाउँमा बस्छन् कुनै केही जनावरहरू हिमालमा बस्छन् केही जनावरहरू पहाडमा बस्छन् केही जनावरहरू तराईमा बस्छन् जस्तो सुकै भौगोलिक अवस्थामा वा स्थानमा बसे पनि तिनीहरूमध्येको कि त तिनीहरू पानीमा बस्छन् वा जमिनमा बस्छन् त यसरी पानीमा बस्ने जमिनमा बस्ने हिमालमा बस्ने पहाडमा बस्ने तराईमा बस्ने अझ एउटा हामी सिमसार भनेको के हो र सिमसार आ, मा कस्ता कस्ता सजीवहरू पाइन्छन् भन्ने कुरा सजीवमा स्पेसली हामी आज जनावरहरूको बारेमा अध्ययन गर्नेछौँ है त अब हामी किताब कापी र पेन सबै पे रेडी पारेर बसौँ किनभने मैले यहाँ बोल्नुभन्दा तपाईँले गर्नुपर्ने कामहरू पनि हुन्छन् महत्त्वपूर्ण कामहरू हुन्छन् र तपाईँले भने तपाई काम काम तपाई जस्तो कामहरू गर्दै जानुहोस् सिक्दै जानुहोस् है त ल अब यसमा हामी सबभन्दा पहिला केही बिरुवा र जनावरहरूको बारेमा हेर्न गइरहेछौँ तपाईँ कपी खोल्नुहोस् त कपीमा अब तपाईँले एउटा क्रियाकलाप गर्नुपर्ने छ म यहाँ केही जनावरहरूको चित्र देखाउँछु र ती चित्रहरूमा मैले सङ्ख्या दिएको छु है सङ्ख्या दिएको छु जस्तै एउटा चित्र दिएँ त्यहाँ एक नम्बर लेख्या छु दु दोस्रो चित्रमा दुई नम्बर लेख्या छु तपाईँले के गर्नुपर्ने छ भने सबभन्दा पहिला यो तालिका बनाउनुहोस् त एउटा कपीको एउटा पानामा बिचमा एउटा लाइन तान्नुहोस् ठाडो लाइन एकतिर तपाईँ बिरुवा समूह लेखिदिनुहोस् अर्कोतिर जनावर समूह लेख्नुहोस् ल यति गरिहालौँ हो ल स्याब्बास गर्नुभयो है अब यसपछि म यहाँ एउटा सजीव देखाउँछु त्यो जनावर पनि हुनसक्छ बिरुवा पनि हुनसक्छ सँगै नम्बर पनि छ तपाईँले यहाँ हेर्नुभयो भने यो नम्बर एक नम्बर अब यो तपाईँले एक नम्बर पनि सँगै देखिराख्नु भएको छ नि तपाईँले एक नम्बर कि तो? बिरुवा तो लाग्छ भने यहाँ एक नंबर जस्तो लाग्छ भने यहाँ एक नंबर लेखद अब यही काम जाने हो, तो। अब है त अब हेर्नुस् तो यह दुई नंबर कता होला तपाईं दुई दिन बिरुवा भने बिरुवा को मुन दुई लेख्नुस् जनावर हो जनावर को मुनि दुई गर्दै जानुस् ल यो के जस्तो लाग्यो जनावर हो कि बिरुवा हो हो यसरी यो लेख्नु भयो अर्को हेर्नुहोस् त बिरुवा हो कि जनावर हो साह्रै सजिलो काम छु म एकदम सजिलो काम छ होइन जनावर हो कि बिरुवा हो चिनेर त्यो कलममा हामीले सङ्ख्या लेखिदिनु छ ले है ल हेर्नुहोस् त यो के हो लेख्नुहोस् है इलेक्सनमा छलफल गरौँला ओके अझै छ हेर्नुहोस् त हाम मैले यहाँ दसवटा सजीवहरू दिएको छु अब तपाईँलाई कस्तो लाग्छ कुन जनावर हो कुन बिरुवा हो तपाईँले भयो केही छुट्या छ भने पुरा गरिहाल्नुहोस् है त र तपाईँले यसरी बिरुवा र जनावरमा लेख्दाखेरि केही आधार बनाउनु बनाउनुभएको होला नि त के कारणले गर्दा यो बिरुवा हो के कारणले गर्दा यो जनावर हो सम्झिराख्नुहोस् है अहिले हामी त्यसैमा कुरा गर्छौँ तपाईँले अब यसलाई कहाँ राख्नुभयो त चेक गरौँ त सही हो कि होइन यो बिरुवा कि जनावर यो एक नम्बर तपाईँले बिरुवा समूहको मुनि लेखेको हुनुपर्छ है यसै गरी यसलाई दुई नम्बरलाई तपाईँले जनावर समूहको मुनि सम लेखे हुनुपर्छ तिन नम्बर यो पनि जनावर समूहको मुनि लेख्या हुनुपर्छ चार नम्बर हेर्दै जानुहोस् है त बिरुवाको मुनि लेख्या हुनुपर्छ पाँच नम्बर गाई हो यो जनावर रहेछ हामीलाई थाहा छ नि राष्ट्रिय जनावर पनि हो है छ नम्बर तोरीको बोट भन्छौँ यो बिरुवा हो बिरुवाको मुनि राख्ने सात नम्बर तपाईँले गर्नुभएको छ तर पनि एकचोटि चेक गर्नुहोस् कतै झुक्किएर गल्ती गर्नुभयो कि फट्याङ्ग्रा हो नि फट्याङ्ग्रा भनेको जनावर समूहमा भाइ बहिनीहरू जनावर भनेको फेरि यस्तै ठुला ठुलालाई मात्र भन्ने होइन नि किरा फट्याङ्ग्रा पनि जनावर हुन् माछा पनि जनावर हुन् हामी पनि जनावर हो हामी बिरुवाभन्दा फरक हो नि त हामी पनि जनावर नै हो फेरि जनावर भन्नुमा तपाईँ फेरि लाज मान्ने होइन नि जनावर र बिरुवा मध्ये के त भन्दाखेरि हामी जनावर हौँ है यसै गरी घोडा घोडा पनि जनावर समूहमा पर्यो अनि तपाईँले यहाँ अलि गाह्रो भयो होला कहाँ कहाँ राख्नुभयो त यो च्याउ हो नि च्याउलाई तपाईँले बिरुवा समूहमा राख्नुपर्छ यो अन्य बिरुवाभन्दा अलि फरक छ है त्यही भएर तपाईँ झुक्किन सक्नुहुन्छ र यो दसौँ नम्बर तपाईँले कागतीको बोर्डदेखि राख्नु भएको छ र यो पनि बिरुवा समूहमा पऱ्यो अब जनावर समूह र बिरुवा समूहमा छुट्याउने आधार के थिए त अब एकछिन अलि अगाडि हामी जाम यहाँ हेरौँ त तपाईँले यसरी छुट्याउनु भयो होइन त बिरुवाहरू हेर्नुहोस् त एकतिर यिनीहरू बिरुवाहरू र अर्कोतिर जनावरहरू मैले यहाँ जनावर नै राख्या छु बिरुवा नै राख्या छु तपाईँले के गर्नु भएको छ त अङ्क राख्नु भएको छ है अब अहिले हामी जनावर र बिरुवा कुन आधारमा छुट्यायौँ त त्यसको बारेमा छलफल गर्ने हो कस्किन हामी यिनीहरूलाई यी यी सबैलाई बिरुवा भन्यौँ जनावर भनेनौँ यदि हरियो रङको मात्र कुरा गर्ने हो भने त हरियो त यहाँ पनि छ होइन अनि हरियो नहुनेहरू बिरुवा जनावर भन्ने हो भने त हरियो नभएको पनि बिरुवा छ तर यिनीहरू एक्सेप्सनल केसहरू हुन् यसलाई अपवादको रूपमा हामी लिन्छौँ हरेक ठाउँमा केही न केही अपवादहरू हुन्छन् है तर यी सबै तपाईँले यसरी छुट्याउनु भएको एकदम सही हो र पहिलो आधार तपाईँले छुट्याउने प्रयास गर्नुहुन्छ कुन आधारमा छुट्याउनु भयो सोच्नुहोस् त बिरुवा हामी हाम्रो वरिपरि यसो हेर्दाखेरि एक घन्टा अगाडि हाम्रो छेउमा भएको रुख वा बोट त्यही छ नि है तर अलि अगाडि चौरमा आएको चरा त्यहीँ बसिरहेछ त वा हिजो तपाईँले देखेको जनावर त्यही ठाउँमा हुन्छ एकछिन अगाडि देखेको जनावर त्यही ठाउँमा हुन्छ त हुँदैन नि तपाईँ त्यहाँ चलाउन जानुभयो नजिक जानुभयो भने ठाउँ सारिदिन्छ त्यहाँबाट उड्छ दौडन्छ भाग्छ तर बिरुवाले त त्यसरी गर्दैन है त एउटा आधार यसको के हो त हेर्नुहोस् त एउटा आधार चाल है बिरुवाहरूले ठाउँ सारेर चाल गर्दैनन् यिनीहरूमा अब अलि सूक्ष्म तरिकाले हेर्ने हो भने चालै नहुने होइन चाल हुन्छ तर ठाउँ सारेर होइन प्रकाशतिर कोलम्काई पानी तिरको लंकाई ते बारे में तई पची पी मथिलो कक्षा में पढ़ू तर अ तम प्रत्यक्ष चाल को बुझ हाई तुँव सारे देखाने चाल ठाव सारे चाल देखाने काम जानवर इिनी जस्ते गाई गाई चौर में तैं हिड़कों देख् फट्यांग्रा उफ्रे एक ठाऊँ बा अर्को ठाव में गई देखने भाषा कुकुर दौड़े देखने भागना घोड़ा भी दौड़े अ दौड़ी अवस्था में अनि यो चरा पनि उडेर जान्छ भनेपछि सबैले आफ्नो ठाउँ सार्छन् तर बिरुवाहरूले ठाउँ सार्दैनन् है ठाउँ सारेर चाल देखाउँदैनन् भने पनि भयो वा यिनीहरूले आफ्नो ठाउँ सार्दैनन् भन्दा पनि हुन्छ है अनि त्यसपछि दोस्रो कुरो खानाको कुरो हेर्नुहोस् त खानामा पनि फरक छ बिरुवा र जनावरको बिरुवाहरूले आफ्नो खाना आफै बनाउँछन् है आफ्नो खाना आफ्नो शरीरमा आफै बनाउँछन् मैले अघि नै भने अपवाद छ यो छ नि यसले आफ्नो खाना आफै बनाउन सक्दैन है मैले त्यस्तो पनि बिरुवा हुन्छ भनेर चिनाउनलाई यहाँ राखिदिएको छु सबैले आफ्नो खाना आफै बनाउँदैनन् तर धेरैजसोले आफ्नो खाना आफै बनाउँछन् यिनीहरूमा जुन हरियो रचना हरियो एउटा पदार्थ हुन्छ जसलाई हामी क्लोरोफिल भन्छौँ है त के भन्छौँ त हरितकण हरितकण भन्छौँ हरित, कर। हरित कर भन कर जस्ट लाइक जस्ट लाइक इंग्लिश क्लोरोफिल भनिन्छ र क्लोरोफिल पाइने बिरुवा को कोष भित्र को भाग लाई क्लोरोप्लास्ट भनिन्छ है यसैले गर्दा बिरुवा हरियो हुन्छ फिर इसको अर्थ यो होइन नि कि हरियो फट्याङ्ग्रा छ भने क्लोरोफिल हुन्छ त्यो होइन बिरुवाहरु हरियो हुने कारण के हो त त्यसमा हरित कण पाइन्छ क्लोरोफिल हुन्छ तिनीहरूले खाना बनाउने काममा मद्दत पुर्याउँछन् त्यो खाना बनाउने प्रक्रियालाई तपाईँले पढिसक्नु पनि भएको हुनुपर्छ प्रकाश संश्लेषण क्रिया भनिन्छ है संश्लेषण संश्लेषण क्रिया है बिरुवाहरूले खाना बनाउने क्रिया भनेको प्रकाश संश्लेषण क्रिया हो वा इङ्लिसमा यसलाई भनिन्छ फोटोसिन्थेसिस किनभने यो प्रक्रियाको लागि सूर्यको प्रकाशको आवश्यकता पर्दछ है सूर्यको प्रकाश चाहिन्छ चा, हरित कण चाहिन्छ चा, अनि त्यसपछि त्यो त्यसको उपस्थिति हुनुपर्छ र यिनीहरूले यो काम गर्नको लागि यो प्रक्रिया गर्नको लागि यिनीहरूले पानी र कार्बन डाइअक्साइड कार्बन डाइअक्साइडको प्रयोग गर्छ अब यो तपाईँले डिटेलमा चाहिँदैन तर पनि कसरी खाना बनाउँछन् भन्ने कुरा अलि बुझियोस् भनेर मैले छोटोमा तपाईँलाई दिएँ अनि जनावरहरूले त खाना खान्छन् अरूलाई खाएर खाना प्राप्त गर्छन् हामी पनि खाना खान्छौँ तपाईँले खाना, खाना खानुभयो हामीले गाईलाई चरेको देख्छौँ जस्तै यहीँ भएको गाईले घाँस चर्छ फट्याङ्ग्राले पनि घाँस खान्छ कुकुरलाई हामीले दिएको खानेकुरा खान्छ अरू बाहिर पनि यसले भात मासु दुध होइन सबै खान्छ भँगेराले हामीले अन्न त्यसलाई खाएको देखा छन् होइन अनि चुच्चोले टिप्छ यसै गरी घोडाले पनि घाँस चढ्छ घाँस खान्छ अनि दानाहरू पनि खान्छ यसरी सबै जनावरहरूको आफ्नो खानेकुरा हुन्छ र त्यसलाई खाएर यिनीहरूले आफ्नो काम गर्छन् वा शक्ति पाउँछन् है त यसै गरी तपाईँले तेस्रो बुदा हेर्दाखेरि चेतनाको कुरो तपाईँ गएर एउटा रुखको रुखुवा गाडीलाई ठिलिएर यसो पेर्साएर बस्नुभयो भने रुख तो बिचारा के बोलने वाला छाइन बंशर तेरसाऊ बोल के प्रतिक्रिया तक देखा एकदम ढिल प्रतिक्रिया देखा कुछ पर्टिकुलर सी कुछ विशेष मौसम में पत झारने कुन बेला फूल फूलने कुन बेला फल लगने कतातीत फर्कने काँट फर्कने यहां हो तर एकदम छिटो प्रतिक्रिया देखा सकते हैं तिन्ने देखाने प्रति ढिलो हो तर जानवर देखाने प्रतिक्रिया छिटो हो तपाईँ कुनै जनावरको नजिक जानुभयो भने अब तपाईँसँग आउनुपर्ने तपाईँले माया गर्ने वा जनावरले पनि तपाईँलाई माया गर्ने छ भने त्यो जनावर तपाईँतिर आउँछ होला होइन अनि यदि तपाईँ जनावर तपाईँसँग तर्सेर भाग्ने हो भने त्यो त्यहाँबाट भागेर जान्छ होला होइन र उडेर जान्छ कहिलेकाहीँ त अरू जनावरहरू हामीलाई नोक्सान गर्नलाई पनि आफूतिर हामीतिर आउन सक्छन् त्यो पनि विचार गर्नुहोला सबै जनावरहरू यसरी भाग्ने र तपाईँतिर आउने होइन तपाईँले नोक्सान पनि गर्न सक्छन् त्यो पनि विचार गर्नुहोला जे होस् चेतना जनावरहरूले छिटो देखाउँछन् यसै गरी बिरुवाहरूको वृद्धि जीवनभरि चलिरहन्छ जीवन, जीवन भन्दाखेरि मृत्यु नभएसम्म है त यसको अर्थ यो होइन कि यिनीहरू सधैँ बाँच्छन् मर्न त सबै मर्छन् नि जनावर होस् कि बिरुवा होस् कोई ढिलो कोई चाड़ो आपको ठाव में बाँचे समय वृद्धि होने वाक बिरुआर हो हम शरीर में एटा निश्चित उमेरसम वृद्धि होसपी वृद्धि यो फरक सा जनावर रुआ में हाई तेस पच्चीस तब फरक को कुरा हेम तो निष्कासन करने काम बिरुवा निष्कासन कराखे व निष्कासन को काम नलाग्ने कुछ शरीर बाहर फाल्ने हो काम नलाग्ने कुराहरूलाई शरीरबाट बाहिर फाल्ने काम गर्दाखेरि वा निष्कासन गर्दाखेरि ग्यासको रूपमा फाल्छन् सास फेर्दाखेरि अक्सिजन लिन्छन् कार्बन डाइअक्साइड फाल्छन् खाना बनाउने बेलामा कार्बन डाइअक्साइड लिन्छन् अक्सिजन फाल्छन् बढी भएको पानी पनि तिनीहरूले बाफकै रूपमा फाल्छन् है यिनीहरूले ठोसको रूपमा तरलको रूपमा निष्कासन गर्नुपर्ने पदार्थ फाल्दैनन् तर जनावरहरूले जुन सुकै अवस्थामा जन। भनेपछि ठोस अवस्थामा पनि निष्कासन गर्नुपर्ने पदार्थ फाल्छन् तरल अवस्थामा पनि फाल्छन् जनावरहरूले पिसाब गरेको होइन तरल अवस्थामा फाल्ने कुरा भयो त्यसै गरी ठोस अवस्थामा दिशा गरेको अनि त्यसपछि फेरि ग्यास अवस्थामा सास फेर्दाखेरि अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने है यसरी तिनैवटा अवस्थामा निष्कासन गर्नुपर्ने पदार्थ फाल्छन् र अब अन्तिम फरकको कुरा गर्दैछु यिनीहरूलाई वा जन बिरुवाहरूलाई अक्सिजन र कार्बन डाइअक्साइड दुवै ग्यासको आवश्यकता पर्दछ है यहाँ अलिकति तपाईँले ध्यान दिनु पर्यो अक्सिजनको आवश्यकता चौबिसै घन्टा चाहिन्छ तर कार्बन डाइअक्साइडको आवश्यकता यिनीहरूलाई सूर्यको प्रकाश भएको बेलामा मात्र है जुन बेला प्रकाश संश्लेषण क्रिया गर्छ त्यस बेला मात्र यिनीहरूलाई कार्बन डाइअक्साइड चाहिन्छ कुरा बुझ्नुभयो नि तर हामीलाई सधैँ अक्सिजन चाहिन्छ अक्सिजनको मात्र आवश्यकता पऱ्यो ग्यासको रूपमा त यी भए बिरुवा र जनावरमा हुने फरक है अब यस पछाडि हामी विभिन्न स्थानमा भएका केही बिरुवा र जनावरहरूको कुरा गर्छौँ जस्तै हिमालमा कस्ता कस्ता जनावरहरू पाइन्छन् तपाईँहरू हिमाली क्षेत्रमा बस्नुभएका नानी बाबुहरूले यी जनावरहरूलाई देखेकै हुनुपर्छ नत्र अरू नानी बाबुहरूले त चित्र मात्र देख्नुभएको छ होला है त जस्तै यो घोरल हो यो पहाडमा पाइने बाख्रा यसलाई थार भनिन्छ कसै कसैले यसलाई तहर पनि भन्छन् अरू भाषामा तहर पनि भनिन्छ इङ्ग्लिसमा पनि स्पेलिङ टिएएचआर नै छ तर हामी यसलाई थार भन्छौँ चौरी तपाईँहरूले चिनेकै जनावर हो सबैले केही नभए चित्र देख्नु भएको छ यो चितुवा जस्तै भए पनि रङ्ग अलि सेतो सेतो कैलो कैलो हिउ चितुवा हो वा हिउ चितुआ पार्ट पट गरी रातो पांडा रेड रेड पांडा गरी यो नाउर हो है। भारल नाऊर लारल यो नीलो रंग को भेड़ा ब्लू शिप को रूप में र अर्को जनावर हेर्नुस् त डाफे हाम्रो राष्ट्रीय चरो है कति रहेछ है कती, कती, सुंदर कती रंग यहाँ छिरीमिरी कति राम्रो चरा यो हाम्रो राष्ट्रिय चरोप पनि हो र यी जनावरहरू एकदम चिसो हुने ठाउँमा पाइने भएको हुनाले गर्दा यिनीहरूमा के समानता छ त तपाईँ एकचोटि समानताको कुरा गर्नुहोस् यिनीहरूमा के समानता छ जुन तपाईँ यदि हिमालमा बस्नुहुन्न पहाड र तराईतिर हुनुहुन्छ भने तपाईँले ती त्यहाँ पाइने जनावरहरूभन्दा यिनीहरूमा के फरक पाउनुभयो यिनीहरूको काम यिनीहरूको खाना पाउने तरिकालाई आधार बनाउनु बनाउनुभयो भने तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ है त एकैछिन सोच्नुहोस् त के फरक होला यिनीहरू ओकालो ओह्रालो गर्नुपर्ने हुन्छ है त्यस कारणले गर्दा यसमा केही फरक छ यो चरा चराबाहेकको कुरा मैले गरेँ जस्तै अरू त अब यो त उडेर जाने हो तर यिनीहरू त हिँड्छन् होइन ओकालो ओह्रालोमा त्यस कारणले गर्दा यसमा एउटा परिवर्तन छ तपाईँले याद गर्न सक्नुभयो भएन सकनु भाना, खुट्टा हेनो जीव को अनुसार खुट्टा को लंबाई हेन सामान्य जानवर को भन्दा छोटो ये अलग उस्ता उ तर जीवअुसारोटो छो में चढ़ाखे उहरालों उराल, में झर्ता खेल ये छोटो खुट्टा तिनी शरीर संतुलन कर मदद पुर्व हई ते कारण युट्टा अन्न ठाव में पाइने गायबस्तु अरुण चित्र हरमंला त्यस बेला पनि सम्झने प्रयास गर्नुहोला तिनीहरूको यो खुट्टाहरूको दाजोमा खुट्टा र शरीरको जुन अनुपात हुन्छ त्यो यहाँ छोटो पाउनुहुन्छ एउटा कुरा त्यो अर्को हेर्नुहोस् त कति लामा लामा रौँहरू यी किन होला यिनीहरू त चिसो ठाउँमा बस्ने हुन् नि चिसो ठाउँबाट जोगाउनको लागि प्रकृतिले यिनीहरूलाई लामो रौँ दिएको छ र त्यही लामो रौले गर्दा यिनीहरू जाडोबाट जोगिन्छन् है यी भए हिमालमा पाइने जनावरहरू अब तपाईँले पहाडमा पाइने जनावरहरूको कुरा गर्नुहोस् त यहाँ तपाईँ खास पहाडमा पाइने जनावर हेर्नुहोस् है पाहाडमा तराईतिर पाइने जनावर पनि पाइन्छन् हिमालतिर पाइने जनावर पनि पाइन्छन् किनभने तराई र पहाडको बिचमा सरी तराई र हिमालको बिचमा के छ त पहाड छ एकदम अग्लो ठाउँमा हिमाली रिजनका हिमाली क्षेत्रका केही जनावरहरू देखिन सक्छन् अनि प्राय जसो पहाडी क्षेत्रमा तराईमा पाइने जनावरहरू पनि पाइन्छन् यहाँ म जति जनावरहरू देखाउँदैछु देखा। देखा तपाईँलाई तिनीहरू तराईमा पनि पाइन्छन् है चितुवा भव यो सालक सालकलाई इङ्लिसमा प्याङ्गोलियन भनिन्छ हेर्नुहोस् त खपटाहरू कस्तो अचम्मको यो जनावर है यिनीहरू पनि पहाडमा हुन्छन् यसै गरी फेरि फ्याउरो ठ्याउरो पहाड तराई दुबैतिर हुन्छ सुगा पनि दुवैतिर पाइन्छन् तर पहाडमा पनि हुन्छन् भनेर मैले यहाँ दिएको छु यो चित्तल चित्तल पनि तराईतिर प्रशस्त पाइन्छ पहाडमा पनि हुन्छ स्पटेड डियर यो बडीमा यसको शरीरमा हेर्नुहोस् स्पटहरू है स्पटेड डियर चित्तल स्याल छट्टो स्याल आयो ल है यो स्याल यसै गरी फेरि अर्को जनावर हेर्नुहोस् कस्तुरी मृग कस्तुरी मृग यह कस्तुरी भगंधित सुगंधित पदार्थ हो हेन हमारे देश में कस्ता कस्ता जानवर कति राम्रा राम जानवर पाइदा तो हई अनावर हमी हेमंने अब यह तो खप्टा जस्तु भाग य चौरी को जस्त बाक्लो रौ देखा साल को अलिअलि देखा पुच्छर में बढ़ी याती या हई तर अरु जानवर में इसेगरी फेरी पहाड़ में फेरी कस्ट हो मैं भराई में पाइन पहाड़ में पाइं अल जाड़ो तिर होने में अल थोड़े लमो रमी तीर पाइने में अच पतलो रौ हूने जानवर पर होता अ तराई को जानवर हेरी स्पष्ट बुझान हई यहाँ भाप अब यहाँ छब जमीन में बस्ने तो पानी में बस्ने यहाँ जानवर को चित्र दिया हई पानी में जानवर बस््छ जमीन में बस्सन तो कौन हम पच्छी डिटेल में पढ़् अब तराई में पाइने जानवर को ल हेन के तराई में एकचोटी समझान हो यो हमी पालने भैंसी भाई फरक हो अर्ना भाइ जंगली भैंसी हो यो हम कोशी टप्पो तीर पूर्वतीर भाग वन्यजंतु आरक्षण यहाँ संरक्षित ये अरना हो अरना जंगली भैंसी इंग्लिश में वाइल बफालो वा ना भैगरी फिर अर्क त हात्ती हो हात्ती तराई को हम चितवन राष्ट्रीय निकुंज में मा, प्रशस्त मात्रा में मा पाइं इसी ये गोही हेन त यो गोही गो नदी में पाइने जानवर हो है प्राकृतिक रूप में यह नदी में पाइं असला हम वैज्ञानिक प्रजनन को लगी पोखरीहरूमा पनि राख्या छन् चितवन राष्ट्रिय निकुञ्जभित्र है त यसै गरी मयूर हेर्नुहोस् कति राम्रो चरा यो भाले मयूर हो है तराईमा पाइन्छ बाघ अनि गैँडा यी जनावरहरू तपाईँ हेर्नुहोस् त यसको बिचराको छाला नाङ्गो हुन्छ यिनीहरूको पनि छालामा त्यति बाक्लो रौँ हुँदैन यता त्यति बाक्लो रौँ हुँदैन अब यता नदीमा पाइने रौँ हुने कुरै भएन रौँ नै हुँदैन यसको प रौँ पाइन्छ तर धेरै जस्तो जनावरहरू हामी देखिरहेछौँ र यहाँ तपाईँले यो यो पहाडमा पाइँदैन है यो पहाडमा हुँदैन यो पहाडमा यहाँ भएको प्राय जसो पहाडमा हुँदैनन् यो बाघ भनेको चरी बाघ त्यो चितुवा जस्तै हुन्छ त्यो बरु पहाडतिर पाइन्छ है त त यिनीहरू गर्मी ठाउँमा पाइने भएको हुनाले गर्दा यिनीहरूमा रौँको मात्रा निकै कम है नदेखिने गरी पनि कुनै कुनै जनावरमा हुन्छ नजिकबाट निहालेर हेऱ्यो भने रौँ देखिन्छ त्यस्तो पनि हुन्छ अब हामी कुरा गर्छौँ सिमसारको सिमसार भनेको तपाईँलाई थाहा था। छ सिमसार भनेको पानी जमेर रहेको वा बग्दा गएको ठाउँ त्यो कृत्रिम पनि हुनसक्छ मान्छेले बनाएको पनि हुनसक्छ पोखरीहरू खनेर र प्रकृतिले बनाएको पनि हुनसक्छ अझै विद्वानहरूले त वैज्ञानिकहरूले त धानको खेतलाई पनि सिमसार भनेर मान्छन् है जहाँ पानी भएको ठाउँ र त्यो ठाउँमा जनावर र बिरुवाहरू हुर्किरहेका छन् दस तो ठाउला है शिमसार अब शिमसार मा पाईने कुरा करने हो भने तपाईले यस बंदा आगाडी हेरे को जानावर अरनाथा, गोही हाई ना? अनि तराईतिर अरु माछा हरु यी सब शिमसार ता होनी? शिमसार मा हो पाइने विभिन्न केशिम का जलचार हरुचान हाई। दस तयो, यो हामी कहाँ? कहिले कहिं? बर सम अनि त्यसपछि आफ्नो बच्चा कोरोल्ने बच्च, बच्चा अन्डा पारेर बच्चा कोरोल्ने अनि त्यसपछि बच्चासँगै फेरि फर्केर जाने है यिनीहरू हाम्रा पाहुना चराहरू हुन् हाँस त हामीले देखेकै छौँ यसै गरी बकुला बकुला पनि हाम्रो वरिपरि पाइन्छ हेर्नुहोस् त पानीमा खुट्टा डुबाएर माछा खाइरहेको बैजनी बकुला बकुलै हो अगाडि सुरुमा तपाईँले सेतो देख्नुभयो यो बाइजनी भयो यसै गरी गोही अघि नै देखाइसकेका छौँ यो फ्लेमेङ्गो पनि हाम्रो देशमा पाइँदैन तर हाम्रो छिमेकी देशमा भारतको उडिसातिर पनि यो प्रशस्त मात्रामा देखिन्छ है माछा हामीले देखेकै छौँ पहाड तराई सबैतिर पानीमा हुन्छ भ्यागुतो होइन अनि त्यसपछि स्टर्क एक किसिमको बकुला जस्तै जनावर अलि लामो चुच्चो भएको तर यिनीहरूमा के अनुकूलता छ के परिवर्तन छ भन्ने कुरा अब हामी हेरौँ यिनीहरू पानीमा बसेर यो लामो खुट्टा भएको हुनाले गर्दा तिनीहरू अलिकति गहिराई भएको पानीसम्म पनि त्यो नडुब्ने गरी जान सक्छन् पानीमा पौडन्छन् पनि किनार किनारमा पानीमा तिनीहरू खुट्टा डुबाएर पनि आफ्नो शिकार समाउन सक्छन् होइन अनि माछा यिनीहरूको बारेमा माछाहरूको बारेमा हामी पछि पढ्नु नै छ तर पनि अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ यो फुल्का हुन्छ पखेटा हुन्छ पानीमा पौडनको लागि फुल्काबाट सास फेर्छन् त यी सब कुराहरू यिनीहरूमा यिनीहरूले आफ्नो वातावरणमा मिलेर बस्नको लागि यिनीहरूले सहयोग गर्छन् है त अब सिमसारमा पाइने जनावरहरूसम्म हामी हेरौँ अहिलेसम्म हामीले के सिक्यौँ त त्यस कुरालाई एकचोटि हेरौँ त यहाँ हेर्नुहोस् म केही प्रश्नहरू राखेको छु तपाईँ यी प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस् पहिलो प्रश्न रहेको छ हिमाली क्षेत्रमा पाइने जनावर कुन हो एउटा सालक रातो पान्टा चितुवा गैँडा ल भन्नुहोस् त सालक हो त सालक कहाँ पाउँछ हिमालमा पाइन्छ रातो पाण्डा चितुवा र गाडा हो रातो पाण्डा भनेको यो हिमालमा पाइने जनावर हो है त सालक पहाडमा पाइने चितुवा र गाडा अब चितुवा पहाडमा पनि हुन्छ तराईमा पनि हुन्छ गाडा तराईमा पाइने यसै गरी सिमसार क्षेत्रमा पाइने चराब तपाईँले चिन्नु पर्ने भयो हेर्नुहोस् त डाफे परेवा मयूर र सारस सिमसार क्षेत्र भनेको पानी भएको क्षेत्र है अब यसमा डाँफे त हिमालमा पाउने हो परेवा त सिमसारमा पाउँदैन मयुर पनि पाइँदैन भनेपछि उत्तर के हो त सारस है तराई क्षेत्रमा पाइने जनावर कुन हो त अर्ना घोरल नाउर कि चौरी छान्नुहोस् त हो अर्ना अर्ना हो अर्ना यो तराईमा मात्र पाइन्छ है अनि त्यसपछि जनावर र बिरुवाको चालमा के फरक छ त जनावर र बिरुवाको चालमा फरक सम्झनुहोस् त एकचोटि हामी के कुरा गरेका थियौँ जनावरले गर्ने चाल र बिरुवाले गर्ने चालमा के फरक छ होला जनावरले चाल गर्दाखेरि आफ्नो ठाउँ सारेर चाल देखाउँछ हो स्याबास अनि बिरुवाले ठाउँ सार्दैन है यसरी जनावरले ठाउँ सारेर चाल देखाउँछन् भने बिरुवाले ठाउँ नसारिकन चाल देखाउने काम गर्दछन् अब अर्को प्रश्न अन्तिम प्रश्न धेरै दुःख दिन्नमा जनावर र बिरुवाको खाना प्राप्त गर्ने तरिकामा के फरक छ एकचोटि यसो लेखिहालौँ त के होला जनावर र बिरुवाको खाना प्राप्त गर्ने तरिका कसरी खाना पाउँछन् तिनीहरू हो लेख्नुहोस् जनावरले आफ्नो खाना अरूलाई खाएर पाउँछ हो त्यही लेख्नु भएको जनावरले आफ्नो खाना खानको लागि भनौँ खाना अरूबाट पाउँछ अरूलाई खान्छ खानाको लागि तर बिरुवाले के गर्छ भने आफ्नो खाना आफ्नो शरीरमा आफै बनाउँछ कुन प्रक्रिया भने थिएँ मैले अघि तपाईँलाई प्रकाश संश्लेषण क्रिया है ल श्याब्बास अब यो पछि आज हामी के के पढ्यौँ त त्यो कुराहरू पनि हामी हेरौँ आजको पाठमा हामी सुरु गऱ्यौँ सजीव पहिला हामी सजीवहरू भनेका जनावर पनि हुन सक्छन् बिरुवा पनि हुन सक्छन् भनेर हेऱ्यौँ जनावर र बिरुवालाई छुट्टा छुट्टै राख्यौँ त्यो छुट्ट्याएर रा अनि त्यसपछि जनावर कसरी, जनावर कसरी हामी त्यसलाई जनावरको ग्रुपमा राख्यौँ कसरी बिरुवाको समूहमा राख्यौँ के आधारमा राख्यौँ त्यसको बारेमा छलफल गर्दाखेरि हामी फरकको कुरा गऱ्यौँ ती फरक मध्येको एउटा फरक त भर्खर चालको कुरा गरियो चालमा फरक छ त्यसै गरी बिरुवाको खाना खाने तरिका नपाउने तरिकामा फरक छ भनेर हामी हेऱ्यौँ दुईवटा त हेरिसक्यौँ निष्कासन क्रियामा भएको फरक पनि मैले अघि बताएको थिएँ जनावरहरूले निष्कासन गर्दाखेरि वा आफ्नो शरीरमा भएको काम नलाग्ने कुरा शरीरबाट बाहिर फाल्दाखेरि तिनीहरूले ठोस अवस्थामा तरल अवस्थामा र ग्यास अवस्थामा पदार्थहरू फाल्छन् भने बिरुवाहरूले त अनावश्यक पदार्थहरू ग्यासको रूपमा मात्र फाल्ने भए इसी मैं चेतना को कुराए चेतना में जानवर में एकदम छिटो चेतना हो तुरंत तिनी घटना प्रति आपको प्रतिक्रिया देखा तर बिरुवाह में ढिलो चेतना होद असैगरी हमी बिरुवाई जानवर अक्सिजन भाई गैस को आवश्यकता पर्दलाई अक्सिजन रबन डाइऑक्साइड दुवै ग्यासको आवश्यकता पर्छ बिरुवाहरूले अक्सिजनको प्रयोग गरेर तिनीहरू सास फेर्छन् भने खाना बनाउने बेलामा कार्बन डाइअक्साइडको पनि प्रयोग गर्छन् र कार्बन डाइअक्साइड प्रयोग गर्दा अक्सिजन फाल्ने हो अक्सिजन प्रयोग गर्दाखेरि कार्बन डाइअक्साइड फाल्ने हो तर हामी सास फेर्ने काम मात्र गर्छौँ आफ्नो खाना आफै बनाउन सक्दैनौँ शरीरमा हो त्यो सास फेर्ने प्रक्रियामा अक्सिजन लिएर कार्बन डाइअक्साइड फाल्छौँ है यसरी हामी बिरुवा र जनावरमा फरक पनि हेऱ्यौँ त्यसपछि हिमालमा पाइने जनावरहरू हेऱ्यौँ तिनीहरूको खुट्टा छोटो हुन्छ तिनीहरूको रौँहरू लामो हुन्छन् होइन किनभने तिनीहरू त्यो खुट्टा छोटो भएर उकालो ओह्रालोमा ओहोर दोहर गर्न सहज हुन्छ र तिनीहरूको रौँ लामो भएको हुनाले गर्दा तिनीहरू झाडोबाट जोगिन्छन् यसै गरी हामी पाहाडमा पाइने जनावर हेऱ्यौँ तराईमा पाउने जनावर हेऱ्यौँ पाहाडमा पाइने जनावरहरू केही अलि लामो रौँ भएका पनि हुन्छन् तराईमा पाइने प्राय जसो जनावरहरूमा रौँ के हुन्छ त पातलो हुन्छ वा रौँ देखिँदै देखिँदैन दे हुन त सानो सानो रौँहरू नै अनि यसै गरी हामी सिमसार भनेको के हो भनेर हेऱ्यौँ सिमसारमा पाइने जनावरहरू तिनीहरू तराईमा पाइने जनावर मध्येका पनि हुन हुनसक्छन् पहाडमा पाइने जनावर मध्येका पनि हुन हुनसक्छन् हिमालमा पाइने जनावर मध्येका पनि हुन हुनसक्छन् सिमसार भनेको पानी भएको ठाउँमा पाइने जनावरहरू है त्यसमा यहाँ हामी जङ्गली भैँसीलाई पनि लिन सक्छौँ जङ्गली भैँसी पनि एउटा सिमसारकै जनावर हो गोही त हुने नै भयो गोही त जमिन र पानी दुवैमा बस्ने हो नि तर त्यो पनि भयो विभिन्न किसिमका जलचरहरू भनेपछि पानीमा पाइने जलचर भनेपछि त पानीमा पाइने सबै सजिलोहरू भइहाले अझ हामी भनौँ पानी चराहरू पानीमा बस्ने चराहरू पनि के हुन्छन् त सिमसारमा पाइन्छन् है त आजको लागि हामी यति गर्छौँ अब यसपछि फेरि अगाडिको पाठहरू पढ्छौँ ल त है त भाइ बहिनीहरू नमस्कार